नमस्ते, तपाईहरुलाई फेरि स्वागत छ मेरो YouTube च्यानलमा। म धेरै लामो समयपछि फेरि तपाईहरुको सामु भिडियो अपलोड गर्न गइरहेको छु मेरो YouTube च्यानलमा। जस्तो यहाँ तपाईहरु बट्टामा हेर्न सकिराख्नु भएको छ, यो यिनीहरु सब लोटस हुन्। जाडोको मौसममा के हुन्छ भने यिनीहरु डोर्मेन्सीमा गइहाल्छन्। यिनीहरुको पातहरु माथिदेखि सुके पनि यिनीहरुको ट्युबर चाहिँ तल जिउँदै अवस्थामा हुन्छ। मसँग यहाँ दुईटा पानीको ट्याङ्कीहरु पनि छन्, जसलाई मैले आधी काटेर राखेँ। एउटामा चाहिँ यो मेरो वानविसाको वाटरलिली हो। यसलाई पनि निकालेर वानविसाको ठाउँमा म आज व्हाइट कलरको लोटस ट्रान्सप्लान्ट गर्न गइरहेको छु। आउनु अब लोटसको ट्युबर निकाल्ने तर्फ लागौं। आज मलाई लोटसको ट्युबर निकाल्नुमा मेरो बुवाले हेल्प गर्दै हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ बट्टा निस्केका लोटसका ट्युबरहरू हुन्। मसँग जम्मा 3वटा बट्टामा लोटसहरू थिए, व्हाइट कलरको लोटसहरू थिए। यो हेर्न सक्नुहुन्छ ट्याङ्कीबाट पनि हामीहरूले लोटसको ट्युबरहरू छानेर निकालिरहेका छौँ। त्यही ट्युबरलाई हामीले निकालेर फेरि रिपोर्टिङ गर्नुपर्ने हुन्छ गर्मीको सिजनमा। यो हेर्न सक्नुहुन्छ लोटसको ट्युबर उम्रिनलाई त्यसमा ग्रोइङ टिप्स हुनु पर्यो। यदि ग्रोइङ टिप्स छैन भने त्यो लोटस केही कामको हुँदैन। लोटसको ट्युबर निकालिसकेपछि म तपाईहरुलाई पछि यसलाई कसरी माटोमा लाउने त्यो पनि देखाउने छु। हामीले सबै लोटसका ट्युबरहरू निकालिसकेका छौँ। अब यसलाई म रिपोर्टिङ गर्न गइरहेको छु। र तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ मैले हिलो बनाएर राखेको छु यो ट्याङ्कीभित्र। यही ट्याङ्कीमा म लोटसका ट्युबरहरूलाई रिपोर्टिङ गर्नेछु। लोटस अथवा कमलको फुललाई लाउनलाई हामीलाई हिलोको आवश्यकता पर्छ। जस्तो यहाँ पानीको ट्याङ्कीहरुमा हेर्न सक्नुहुन्छ तपाईहरुले मैले पहिलेदेखि हिलो बनाएर राखेको छु। यसमा तपाईहरुले के नर्मल गार्डन सोइल जुन माटो गार्डनको हुन्छ त्यो हाल्नु, र यसमा केही त्यसमा भर्मी कम्पोस्ट छ भने भर्मी कम्पोस्ट या फिर काउडङ कम्पोस्ट गोबरको खाद पनि मिक्स गर्न सक्नुहुन्छ। सबैलाई हिलो बनाएर त्यसमा जस्ट लोटसको ट्युबरलाई लगाइदिनु। ट्युबर लाउँदाखेरि ग्रोइङ टिप्स जुन हुन्छ त्यसलाई चाहिँ माटोभन्दा माथि राख्नुपर्ने हुन्छ। अब लोटसको ट्युबर लगाइदिइसकेपछि यसमा मैले पानी भरिदिइरहेको छु र यो 3 दिन पानी भरिदिइसकेपछि यो 3 दिन पछिको अपडेट तपाईहरुलाई दिइरहेको छु। यो चाहिँ 15 दिन पछिको अपडेट दिइरहेको छु। यसमा चाहिँ मैले पानीलाई अब फुल गरिदिइसकेको छु। ट्याङ्कीमा जुन वाटर ट्याङ्क थियो त्यसमा मैले पानी फुल गर्दैछु। र जति हामी यसमा पानी हाल्छौँ त्यति नै लेभलमा पातहरू हाम्रो आएर फ्लोटिङ गर्न थाल्छ। र यति नै हो आजको लोटसको सम्बन्धित तपाईहरुलाई मैले दिन सकेको जानकारी। पछि पनि म तपाईहरुलाई यो मैले ल्याएको लोटस प्लान्टहरू कस्तो भइरहेछ त्यसको अपडेट दिइरहनेछु। पछि पनि म तपाईहरुलाई यो लोटसको ट्युबरहरू कस्तो ग्रोथ हुन्छ, त्यसमा फ्लावरिङ आयो कि आएन सबै कुराको जानकारी दिइरहनेछु। यो भिडियो हेरिदिनु भएकोमा तपाईहरु सबैलाई धन्यवाद। र यहाँसम्म भिडियो हेरिदिनु भएको छ भने अवश्य भिडियो तपाईलाई मन परेछ भने भिडियोलाई एउटा लाइक गरिदिनु होला र च्यानललाई सब्स्क्राइब गरिदिनु होला। धन्यवाद।